प्रसाईलाई चाहिँ के व्यक्तिहरुले युवा समूहले कालो मोसो लगाए यो विषयले यहाँले कसरी निहाल्नु भएको छ यो कसैमाथि पनि कालो मोसो दल्नु भनेको हिंसा थोपर्नु हो हर कसैमाथि हिंसा थोपर्नु हुँदैन भन्ने मान्छे हो म सिद्धान्त त मार्क्सवादी भए पनि व्यवहार त बुद्धवादी मान्छे त्यसकारण दुर्गा प्रसाई जीको भले तपाईलाई कुरा चित्त बुझेन होला दुर्गा प्रसाई व्यक्ति तपाईलाई मन पर्न सक्छ नपर्न सक्छ त्यो तपाईको कुरा हो मन नपराउन सक्नुहुन्छ तर दुर्गा प्रसाई सँग असहमति राख्ने यो तरिका भएन यो गैर संवैधानिक तरिका हो हिंसात्मक तरिका हो यो उश्रृङ्खल तरिका हो र यसको म निन्दा गर्छु भर्सना गर्छु र दुर्गा प्रसाईलाई कालो मोसो दलले यो कृत्य भन्छु यो गतिलो होइन किनभने यसले प्रजातान्त्रिक विधि र प्रणालीभन्दा विपरीत गएर कुनै मान्छेमाथि जोर जबरजस्ती गर्ने कुराको वकालत गर्छ हो दुर्गा प्रसाईजीलाई कतिपयले भन्नुहुन् कि त्यो यो तपाईँकै कर्मको प्रतिफल हो तपाईँकै अनुहार तपाईँले ऐनामा हेर्न पाउनुभयो भनेर कतिले बेनिफिट अफ डाउट दिने खिस्याउने काम गर्न यो किनभने भनिरहेका छन् भने मान्छे वा आफैले कालो मसो दस्ता खडा गर्नु हो पहिला सुरुमा त मलाई शङ्का के लाग्यो भने कहिलेकाहीँ के हुन्छ भने आफैले पालेको सर्प हुन्छ नि दुध खुवाएर त्यसले आफैमा डक्छ क्या कतै उहाँकै दस्ताले उहाँमाथि नै कालो मसो त दबाएन किनभने केही समय अगाडि दुर्गा प्रसाईको अभियानसँग जोडिएका केही मान्छेहरू भयङ्कर आगो छन् जस्तो पूर्वाञ्चलमा दुर्गा प्रसाईजीको पोस्टर च्यापचुत पारे साथीभाइहरूले होइन अनि त्यतिखेर उहाँलाई छिची दुर दुर गरे उहाँले ब्याङ्कको लोन 20 लाखभन्दा कम तिर्नै पर्दैन अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर सपना देखाउनु भयो त्यो केही पनि पुरा भएन उहाँले आफ्नै स्वार्थ सिद्ध लागु गर्न खोज्नुभयो आफ्नोलाई ब्याङ्कमा ब्याज दर घटाउन यो मोलतोलको आन्दोलन रहेछ आफूलाई हिरो बनाउने अभियान रहेछ उहाँले अब यहाँ केही दिन यता हामी दल्छौँ दुर्गा प्रसाईलाई कालो मसो हामी आफै गएर दल्छौँ भनेर केही मान्छे बुरुक बुरुक झुरुक झुरुक उठेको पनि देखाएको छु मिडियामा त्यो हिसाबले अब यिनै मध्ये कसैले दल्यो होला दुर्गा प्रसाईले जतिखेर उहाँले भन्नुभयो नि होइन के अरे दुर्गा प्रसाईलाई जतिखेर कालो मसो दलियो ती व्यक्तिहरूलाई चाहिँ दुर्गा प्रसाईले नै सिकाइएको मलाई कालो मसो लाउनु भनेर चाहिँ भनेका पनि भन्ने कुराहरू आएर टिकटकमा एउटा भिडियो मैले देखेँ म पहिला यहाँलाई भिडियो देखाउन चाहन्छु है सायद सम्भवतः तपाईँले यो भिडियो हेरिसक्नु भयो यहाँले यो भिडियो हेर्नुहोस् त एकचोटि यस्तो भयो यो कहिलेकाहीँ के हुन्छ भने खिसिक्युरी खुच्चिङ गरेको होइन कि आफूले खाडल खनिन्छ अरूको लागि त्यसमा मान्छे आफै पर्न सक्छ यसलाई एउटा उखानले भन्न सकिन्छ सिकारी खोदिया सिकार हो गया सिकार गर्नु गएको आफै सिकार पनि हुनसक्छ भन्नाले उहाँले कालो मोसो दल्ने दस्ता नै खडा गर्नुभएको थियो कालो मोसो दस्ता त्यसैले पो कमाल गर्यो कि भनेर पनि मान्छेले सोचेका छन् खै म चाहिँ के भन्छु भने दुर्गा प्रसाईजीलाई कालो मसो दलिनु यो प्रिय कुरो होइन जस्तो दुर्गा प्रसाईप्रति तपाईँको असहमति थियो भने कालो मसो दल्ने कामको अभियानकर्ताहरू म तपाईँहरूलाई भन्न चाहन्छु अदालत जान सक्नुहुन्थ्यो अथवा मिडियामा आउन सक्नुहुन्थ्यो तपाईँहरूले मिडियामा आएर धेरै कुरा भन्नुभयो त प्रहरी प्रशासनमा जान सकिन्छ अदालत जान सकिन्छ कोर्ट कचहरी जान सकिन्छ मिडियामा आउन सकिन्छ जस्तो कि मिडियामै आएर कालो बसो दल्ली मध्येका कतिपय साथीभाइहरूले के भने भने अब उहाँले विदेशबाट लास वा सुन लिएर आउनुहुन्छ उहाँ आफै ब्ल्याकमेलिङ गर्नुहुन्छ धन्दा गर्नुहुन्छ आदि इत्यादि भनेर उहाँलाई विवादास्पद बनाइरहेका छन् यद्यपि यो बेला खिसिक्युरी गर्ने बेला होइन यो कानुनको नजरमा वास्तवमा यो निन्दित र घृणित अपराधै हो चाहे दुर्गा प्रसाईले उक्साएर कालो मसो दल्ने काम गरियोस् या दुर्गा प्रसाई माथि नै किन नगरियोस् किनभने तपाईँले असहमति राख्ने हजार ठाउँहरू छ नि त्यसलाई प्रयोग गर्न सक्नुहुन्थ्यो नि त त्यो नगरेर सर्वकै गएर कालो मसो उहाँलाई दरियो अब त्यहाँ लुगा पनि च्याचुत भयो होला किनभने उहाँ भेषसहित बाहिर आउनु भएको छ होइन अब त्यो कुटपिटको भिडियो त आएको छैन तर मैले सुनेसम्म उहाँलाई राम धुवाई गर्ने काम पनि भयो भन्ने सुनेको छु र यो दुःखद कुरा हो दुःखद कुरा हो अब उहाँले पनि भोलि बदलामा जानु होला हिंसाले प्रतिहिंसा जन्माउँछ होइन उहाँले त गर्दिनँ भनिसक्नुभयो हिजो उहाँले आफ्नो घर निवासमा चाहिँ पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ भने जसले मलाई कालो मोसो लाउनु भएको छ उहाँलाई भगवान्ले सद्बुद्धि दियोस्
त्यो राम्रै कुरा हो म त मान्छे के हुनु हुँदैछ नि हैन त्यो ठीक हो तपाई पनि एउटा एमाले भएको नाताले वहा भनियो नि महेश उकेरे केपी ओली शुद्ध जिन्दाबाद भन्यो जुन त्यो जतिखेर कालो मोसो लगाए नि कालो मोसो लाउने केही व्यक्तिहरुले चाहिँ केपी ओली जिन्दाबाद महेश बस्ने जिन्दाबाद भन्ने नारा पनि लगाइयो त्यहाँ अब यो त यस्तो वालाई वाले कालो मोसो दस्ता खडा गर्नु आथ्यो वा टुटेर फुटेर जाने पनि धेरै छन् हैन तिनी मध्येको कसैको कमाल होला नाम चाहिँ उनीहरुले नेकपाए मालेको लिए होला नेताको लिए होला त्यो बेग्रै कुरा हो म तपाईलाई के भन्नु भने नेकपाए मालले मेरो सूचना अनुसार मेरो बुझाइ अनुसार दुर्गा प्रसाईलाई कुनै संस्थागत निर्णय गरेर कालो मोसो दबेको पनि होइन युवा संघले पनि कुनै संस्थागत निर्णय गरेको छैन युवा संघमा रहेका केही मान्छे संलग्न हुन सक्छन् तर युवा संघको अफिसियल नेतृत्वमा महेश बस्नेतज्यूको निर्देशनमा वा बालकोटको निर्देशनमा भन्ने फजुल कुरा हो किनभने कहिले पनि असहमत मान्छेलाई कालो मोसो दबाएर समस्याको समाधान हुन्छ भन्ने पक्षमा हामी हिजो पनि थिएनौँ आज पनि छैनौँ भोलि पनि छैनौँ हुने छैनौँ र मैले तपाईँलाई के भनौँ भने दुर्गा प्रसाईजीले चाहिँ बरु केही समय यता प्रमाण नजुट्ने खालका उरण ठेउला उटपट्याङ कुराहरू गर्दै आउनुभएको थियो यो कुरा पक्का हो उहाँले जस्तो विभिन्न सुन्दा पनि अनौठो अनौठो लाग्ने अचम्मै लाग्ने कुराहरू गर्दै आउनुभएको थियो खुद उहाँ आफ्नै पनि ऋण छ क्या अरे उहाँको 7-8 अर्ब जति होइन 7-8 सय करोड अब त्यो ऋण उहाँले तिर्नु भएको छैन एउटा कुरा यो छँदैछ मैले उहाँप्रति असहमति व्यक्त गरेको होइन तथ्य तपाईँ सामु राख्दै हो जब कि मलाई ज्वरोले गर्दा अलिकति जोडसम्म बोल्नु पनि सकेको छैन तपाईँलाई थाहा छ त यस्तो अवस्थामा पहिलो नैतिकता के हुन्छ भने उहाँले आफ्नो ब्याङ्कको ऋण फर्स्युट गर्ने त्यसपछि पब्लिकमा आएर त्यो आन्दोलनको नेतृत्व गर्दा राम्रो हुन्छ फेरि उहाँले यो आन्दोलनलाई प्रोफेसनल मात्रै बनाउनु भएको छैन राजनीतिक आन्दोलनको रङ दिनुभएको छ उहाँले वक्तव्यबाजी गर्नुभएको छ मान्छेलाई हिलो पनि छाप्नु भएको छ त्यस कारण दुर्गा प्रसाईजीलाई म के भन्छु भने जे रोप्यो त्यही फल्छ प्रेमको बिरुवा रोप्यो प्रेम नै फल्छ अनि घृणाको विषपिच्छे रोप्यो घृणा नै फल्छ कर्मअनुसारको फल हुन्छ त्यस कारणले गर्दाखेरि उहाँ धेरै सिन्सियर हुनुपर्छ यस्तो तपाईँलाई एउटा कुरो म भन्छु टुपाक अमारो भन्ने पेरुमा एउटा छापमार दस्ता थियो त्यसले आक्रामक तरिकाले अल्बर्टो फुजिमोरी विरुद्ध आन्दोलन सुरु गर्यो त्यो विरुद्ध व्यापक रूपमा अल्बर्टो फुजिमोरीले उनीहरूलाई के भनेर नङ्ग्याए भने यिनीहरू त विदेशी दलाल हुन् यिनीहरूको काम छैन भने अन्ततगत वा सिकारी खुदिया सिकारो गए अल्बर्टो फुजिमोरी आफै जापानिज नागरिक प्रमाणित भएर जेल पर्नु पऱ्यो नि त अरूलाई आरोप लगाउनु अगाडि आफ्नो अनुहार ऐनामा एकचोटि राम्रोसँग हेर्नुपर्छ र याद गर्नु होला अहिले ब्याङ्कले जुन अत्याचार गरेको छ ब्याङ्कले जुन ढङ्गको एउटा खेलो फड्को गरेको छ जस्तो मारवाडीको कुरा उहाँले गर्नुभयो अस्ति एउटा चर्काचर्की पनि पर्यो मारवाडी समुदायभित्र केही कुख्यात मान्छेहरूले यो देशलाई खोक्रो बनाउने गरी अर्थतन्त्रमा धमिरा पक्कै लगाएका हुन् किनभने उनीहरूले लुटेका छन् यिनीहरूको पूर्वजहरू लोटा लिएर आएको पक्का हो र यिनीहरूसँग आज अपरम्पार अथाह सम्पत्ति छ तर हाम्रो यो द्विपक्षीय अन्ध द्विपक्षीय भन्छु कि ब्ल्यान्ड सपोर्ट वा ब्ल्यान्ड विरोधी जस्तो मारवाडीका समर्थक गर्दै मारवाडी बिना देशै चल्दैन भन्ने अफवा र हवा फैलाएका छन् मारवाडीका विरोधीहरूले यो देशको सम्पूर्ण भिलेन भनेकै व्यापारिक भिलेन मारवाडी हो मात्रै भनेका छन् मारवाडीमा पनि 5% राम्रो छन् 5% खेद्ने भन्ने कुरा आउँदैन दुर्गा प्रसाईजीहरूले हामी खेद्छौँ भन्नुभएको छ हुन त उहाँको आन्दोलन र जहिले पनि बार्गेनिङमा गएर टुङ्गाउनुहुन्छ भनेर खेम गौतमहरूले भनेकै छन् अब कति दम छ त्यसमा के छ खेम गौतमजीकै बरु विचार तपाईँले लिनुभए हुन्छ होइन केही समय अगाडि वा पूर्वाञ्चलमा यो लघुवित्त र सहकारी ब्याङ्कको लोनको विरुद्ध आन्दोलन गर्ने भनेर दन्दनाएर जाने घोषणा गर्नुभयो उहाँको नाम उद्घोषकले ठुल्ठुलो आवाजमा वाचन गर्नुभयो उहाँ आउनुभएन विराटनगरतिरै हुनुहुन्थ्यो उहाँ भन्नाले त्यसमा अब खेम गौतमजीहरूले पोस्टर च्यात्ने काम गर्नुभयो त्यतिखेर उहाँको अब अहिले पनि घृणा गर्नुहुन्छ उहाँलाई किन त आखिर दुर्गा प्रसाई जस्तो मान्छे यदि महान हुनुहुन्थ्यो उहाँको उद्देश्य पवित्र थियो भने उहाँलाई उहाँकै अभियन्ता सहकर्मी मित्रहरूले किन खेदो गरिरहेका छन् त पछिल्लो समयमा जतिखेर यो कालो मोसो लगाइसकेपछि जति पनि उहाँको विरोधीहरू हुनुहुन्छ नि यतिखेर त उहाँको दुर्गा प्रसाईको पक्षबाट बोलिरहनु भएको छ होइन ठिक छ अब एउटा कुरा के छ भने दुर्गा प्रसाईलाई कालो मोसो दलिनु नराम्रो कुरा हो भनेर मैले पनि भनिरहेको छु
सिन्दूर लगाएको त्यो रङ चाहिँ कालो पर्न गयो भनेर यसरी अभिव्यक्ति पनि आइरहेका छन् र केहीले भनिराछन् फेरि पनि कालो मसल आउँछन् दुर्गा प्रसाईलाई भनिराछन् यसलाई कसरी हेर्नुहुन्छ अब दुर्गा प्रसाई र कालो मसल दल्ने कुरा त अब उहाँले त्यसलाई सहज रूपमा लिनु भएको छ अबिर घसे जतिकै घस्थे अनि अनुहार संहार यसो धारामा गएर पुस्नु हो पहाल्नु हो सिद्धि हो भन्ने तरिकाले अब आज कालो मसल भए हिंसात्मक रूपमा उहाँमाथि आक्रमण नहोस् उहाँको सुरक्षा होस् म यो भन्न चाहन्छु किनभने म यो उहाँमाथि आक्रमण हुने एउटा खतरा कता कताबाट देखाएको छु किनभने यो तपाईँको भविष्यवाणी हो होइन अब विभिन्न मान्छेले इन्टरभ्यू दिए पनि देख्छु दुर्गा प्रसाईलाई छोड्दैनौँ तिर्सो लान्छौँ सिद्धाउँछौँ होइन रगत पिउँछौँ भनेर पनि त मिडियामा आइरहेको देख्नुहुन्छ नि तपाईँ सिद्धाइदिन्छौँ अझ म फलाना दुर्गा प्रसाईको आफन्तै हुँ भनेर पनि आउने मान्छेहरू छन् त्यस कारणले गर्दाखेरि उहाँलाई घरभित्रै पनि असुरक्षा हुनसक्छ भन्ने मलाई लाग्छ किनभने जहिले पनि आन्तरिक शत्रु बाह्य शत्रुभन्दा खतरनाक हुन्छ र दुर्गा प्रसाईले गर्नु आ कर्मै त्यस्तो छ जसले गर्दा उहाँले दुश्मनको पङ्क्ति बढाउनु भएको छ होइन उहाँले धेरैलाई एट्याक गर्नु भएको छ व्यक्तिगत रूपमा पनि त्यस कारण अब जस्तो भनौँ न हामीले एउटा घटना बिर्स्यौँ उहाँलाई ब्ल्याकमेलिङ गरेर कति करोड फेरौती माग्ने एउटा गिरोह थियो त्यो गिरोहको कोही सदस्य छुट्यो भने त्यसले त बदला लिन्छ होइन खराब मान्छेको खराबै नियत हुन्छ भोलि गएर मलाई किन यसले उ गर्यो दुर्गा प्रसाईजी अरू काममा व्यस्त हुनुहुन्छ त्यो मान्छे गएर ती बदला लिन सक्छ नलिओस् त्यस्तो नहोस् हामी कामना गरौँ त्यसकारण दुर्गा प्रसाईलाई राज्यबाट सेक्युरिटीको पनि जरुरी छ दुर्गा प्रसाईको जीवन रक्षा गर्नुपर्छ उहाँको ज्यान खतरामा हुनसक्छ त्यसकारण सबै मिलेर उहाँलाई जोगाउनुपर्छ अर्को कुरा त उहाँले आफ्नो व्यवहार चेन्ज गर्नुपर्छ उहाँले यसरी उत्तेजक ढङ्गले अप्रामाणिक कुराहरू गरेर अरूमाथि हिलो छ्याप्दा उहाँमाथि चरित्र हत्या गर्ने कालो मौसो दल्ने ध्वासो दल्ने आक्रमण गर्ने काम निरन्तर हुनसक्छ उहाँ यसको सबभन्दा राम्रो उपचार के भने साइलेन्स बस्ने शान्त हुने आफ्ना कुराहरू वैचारिक ढङ्गले राख्ने कसैमाथि तपाईँको विचारमा दुर्गा प्रसाई कस्ता व्यक्ति हुन् उहाँ प्रोपोगान्डिस्ट मान्छे हो मैले तातो बहसमा पनि निम्ताएको छु अब उहाँको एजुकेसन लेभल बौद्धिकता त तपाईँहरू सबैलाई थाहा छ अब उहाँ कस्तो मान्छे हो भन्ने कुरो बुझ्न परिवर्तन गर्ने हो भने रत्न पार्कदेखि बिआइसिसीसम्म सबैले दिशा बसौँ महिलाहरू भन्ने खालको मान्छे नै हो उहाँ त्यसकारण उहाँको बौद्धिक ज्ञान लेभल क्षमताको विषयमा मैले भनिरहनु पर्दैन अब उहाँ कहिले रवि रामी छानेलाई पुरै एट्याक गर्न निस्किनुहुन्छ कहिले कसलाई होइन उहाँ महत्त्वकाङ्क्षी हो उहाँलाई छिट्टै सत्तारोहण गर्ने हतार छ अनि उहाँ चाँडै अरब खरबपति बन्न खोज्नु हो तर अब असफल हुनुभयो एउटा बिजनेसम्यानको चरित्र के हुन्छ भने संसारभरि हेर्नु न तपाईँको अमेजन कम्पनीको मालिकदेखि तपाईँको अहिले बिल गेट्सदेखि अम्बानी अडानी सबै मान्छे नेपालका पनि मल्टिमिलिनियरहरू शेष घरेहरू कम बोल्छन् बढी गर्छन् नि त तर उहाँ बढी बोल्ने र कम गर्ने व्यक्तिमा पर्नुहुन्छ अनि मैले थाहा पाएको कुरा अर्को के छ भने उहाँले उहाँको स्वभाव एकदम उदार खर्चालु अथवा एकदम दानी टाइपको छ नि तर बुझ्नेहरू के भन्छन् भने उहाँले कालो चिया र बिस्कुट खुवाउनु भने नि त्यो ठुलो कुरा हुन्छ भन्छन् बुझ्नेहरू किनभने उहाँ पैसाको मामिलामा त्यस्तो हुनुहुन्छ एक रुपियाँ काहीँ खर्च गर्नुहुन्न भन्ने पनि छन् खै अन्तबाट स्पोन्सर दिलाइदिने के गर्ने आदि इत्यादि होला तर उहाँ आफ्नो खल्तीको झिक्नुहुन्न भन्ने मान्छे पनि देख्छु भयो अब यो के हो मलाई थाहा छैन होइन उहाँको बाहिर एउटा भित्र अर्को हुन्छ स्वरूप दुइटा छ भन्ने पनि छन् अब मैले तपाईँलाई यति भनौँ कि उहाँ पवित्र असल शुद्ध मान्छे हो जस्तो मलाई लाग्दैन हुन्छ पुनि सर समय र समाजको लागि यहाँलाई धेरै धेरै र दुर्गा प्रसाईजीलाई दुर्गा भवानी माताले रक्षा गरौँ उहाँ राम्रो नराम्रो जे जस्तो भए पनि मलाई व्यक्तिगत रूपमा केही हानि नोक्सानी पुर्याउनु भएको छैन मैले उहाँको केही कुबलो चिताउँछु जाँदा जाँदै दुर्गा प्रसाद हिरो कि भिलेन यति मात्रै बिचको होला हिरो र भिलेनको बिचमा एउटा तत्त्व हुन्छ क्या जसले इन्टरटेनमेन्ट गर्छ त्यसलाई जोकर भन्नु हुँदैन धन्यवाद